165 देशसँग दुई पक्ष सम्बन्ध जोडेको नेपालको कूटनीतिक फैलावटले देशको परिचय मात्र विस्तार भएको छैन, दायित्व पनि बढाएको छ। सन् 2014 को अगस्त महिनाको पहिलो साता छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमण गरेका थिए। एक समय सशस्त्र विद्रोहीले ग्रस्त मुलुकको एउटा नयाँ र प्रगतिशील संविधान तयार पार्ने संविधान सभालाई समेत उनले सम्बोधन गरेका थिए। सम्बोधनले आम नेपालीमा एक प्रकारको उत्साह र भारतसँगको सम्बन्धबारे गौरवान्वित बनायो। यद्यपि मोदीको भ्रमणपछि दुई देशबीचको शताब्दीऔँ लामो अनि ऐतिहासिकतामा बाँचेको द्विपक्षीय सम्बन्ध उच्चस्तर बिन्दुमा पुग्ने जुन अपेक्षा गरिएको थियो, विगत 7 वर्षको घटनाक्रमको विकास हेर्दा त्यो पूर्ण रूपमा हासिल हुन सकेन। मेरे मन में आया मैंने कहा नेपाल को हिट करना, मुझे लगा मैं ऐसा शब्द प्रयोग करूंगा तो शायद आपको बुरा लग जाएगा, ये कौन होता है हिट करने का। लेकिन मैं जब हिट करने की बात करता हूं तब मेरे मन में 3 प्रमुख बातें हैं। HIT, एक हाईवेज, दूसरा हाईवेज और तीसरा ट्रांसवेज। नेपाल को भारत ये जितनी जल्दी ये गिफ्ट दें, हाईवेज दें, हाईवेज इंफॉर्मेशन भेज, पूरे विश्व के अंदर नेपाल पीछे रहना नहीं चाहिए। नेपाल भी डिजिटल बनना चाहिए, नेपाल विश्व के साथ जुड़ना चाहिए। हाईवेज चाहिए और ट्रांसवेज ट्रांसमिशन लाइन। आज बिजली जितनी हम दे रहे हैं नेपाल को, उसको डबल करने का मेरा इरादा है और उसके लिए जितना जल्दी ट्रांसमिशन लाइन लगाएंगे अभी हम नेपाल का अंधेरा दूर करेंगे और दशक के बाद अंधेरा हिंदुस्तान का नेपाल दूर करेगा, ये हमारा नाम है। भारत नेपाल संबंध का 4 विशिष्ट छन्: सरकार सरकार बीच को संबंध, जनस्तर को संबंध, व्यापारिक संबंध र दुबई देश को नागरिक समाज बीच को संबंध। भारत र नेपालको सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको जनता जनता बीचको सम्बन्ध हो। नेपाल र भारत बीच 1800 किलोमिटर भन्दा बढी खुला सीमा छ। सामान सेवा प्रविधि मानिसहरूको निरन्तर आवाजाही छ। भारत र नेपाल बीच करिब 70 वर्षदेखि चलिआएको यस्तो खालको आर्थिक व्यवस्थाले यी दुई मुलुकबीच अनुनासित सम्बन्धको सेतु प्रदान गरेको छ। यी सम्बन्धलाई बेला बेलामा हुने उच्चस्तरीय भ्रमणले थप टेवा प्रदान गरेको छ। बाहिर आएको मात्रै होइन, संविधानले पनि यसलाई सम्बोधन गरिसक्यो। त्यस कारणले चाहिँ यो अपरिवर्तनीय छ। अब कहिले गएर समाधान हुन्छ, कहिले गएर चाहिँ सम्बन्ध अब वार्तामा प्रवेश गर्छ भन्ने कुरो चाहिँ समयले बताउला। तर समस्या जटिल हो, यसबाट पछि न सरकार पछाडि हट्न सक्छ, न जनमानसले नै यसलाई चाहिँ अन्य दृष्टिकोणबाट हेर्न सक्छ। भारतको आकार, जनसङ्ख्या र भौगोलिक अवस्थितिको कारणले केही निश्चित क्षेत्रहरू छन् जहाँ नेपालको लागि भारतको सहयोग अपरिहार्य छ। जस्तो समुद्रसम्मको पहुँचको सुनिश्चितता, नेपाललाई आवश्यक पर्ने निर्माण सामग्री, औषधि र अन्य अत्यावश्यक सरसामानहरू भारतबाट निर्यात हुन्छ। धेरै नेपाली विद्यार्थीहरू भारतीय शैक्षिक संस्थाहरूमा पढ्छन् र उपचारको लागि पनि धेरै नेपालीहरू भारत जान्छन्। यस्तो पृष्ठभूमिमा आर्थिक नाकाबन्दी भारतको सबैभन्दा ठुलो कूटनीतिक असफलता थियो। यो गलत समयमा चालेको गलत कदम थियो। त्यतिखेर नेपाल भूकम्पको पीडाबाट भर्खर उठ्न लागेको थियो। त्यसै समयमा जब नेपालको सबैभन्दा असल मित्र भारतले अत्यावश्यक सामग्री, इन्धन, औषधि र खानेकुराको दुवारी नै बन्द गरिदियो। तर सन् 2014 जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपाली प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा प्रबुद्ध व्यक्तिहरूको समूह इपिजी गठन भयो, पर्याप्त छलफलपछि प्रतिवेदन तयार पनि भयो। तर अझै पनि भारतले त्यो प्रतिवेदन बुझेको छैन। सन् 1950 को संदिग्धताका जुन परिस्थिति र परिवेश थियो आज त्यो बदलिसकेको छ। यसैले भारतले इपिजी प्रतिवेदन ग्रहण गर्दा
दुई मुलुक बीचको पारस्परिक मित्रता, क्षेत्रीय अखण्डता र सार्वभौमिकताको कदर हुन सक्छ। यसो हातले झिङ्गालाई मुठीमा राख्यो भने किचिक्क पार्ने सम्भावना हुन्छ। तर तपाईँ एउटा यसो बाटो खोलिदिनुभयो भने त्यो झिङ्गा उडेर बाहिर निस्कन्छ। भने कोदाली राजमार्ग एउटा देशको मुठीभित्र परेको झिङ्गाले सास फेरेर चाहिँ निस्कन पाउने बाटो दियो। यसैले डिग्री अफ फ्रिडम नेपालको एकातिर डिपेन्ड गर्नुपर्ने अन्तर्राष्ट्रिय व्यापारको लागि त्यसको एन्ड भयो। अब रेल पनि आएर बिआरआई लागू भयो भने नाकाबन्दी फेरि लगाउन नसक्ने स्थिति आयो। ट्रान्सपोर्ट ट्रान्जिट हिमालय र गङ्गा तथा पशुपतिनाथ र विश्वनाथ जस्ता प्राकृतिक धार्मिक बिम्ब र प्रतीकका आधारमा व्याख्या गरिने र सामाजिक सांस्कृतिक दृष्टिले घनिष्ठ मानिने नेपाल भारत बीच सदैवदेखिको विशेष सम्बन्ध छ। पशुपतिनाथ की इस पावन भूमि में स्वागत करता हूँ, अभिनंदन करता हूँ। आपकी यात्रा एक पावन भूमि से दूसरी पावन भूमि की तरफ है, पशुपतिनाथ से काशी विश्वनाथ तक। ये दोनों स्थान अपने आप में तो केवल एक प्रकार से देखा जाए तो नाम है, लेकिन अगर एक प्रकार से देखा जाए तो हमारी दोनों देशों की सभ्यताओं का एक प्रमुख चिन्ह है। यदि हमारे सांस्कृतिक संबंधों में अगर हमें कहीं अपने जनमान्य के संबंधों के बीच में कहीं पे अगर अमृत्व की खोज करनी है तो वो इन दो पावन स्थलों पे ही है। दोनों देशों के बीच, दोनों समाजों के बीच, दोनों सभ्यताओं के बीच में जो संबंध रहे हैं, यदि उनकी निरंतरता का कोई प्रतीक है तो ये दो पावन भूमि स्थल हैं, जो एक प्रकार से हमें सभ्यता के माध्यम में, सभ्यता के लेवल पे जो है, एक दूसरे देशों को और हमारे समाजों को एक साथ जोड़ते हैं। आपकी ये यात्रा पशुपतिनाथ से काशी विश्वनाथ की यात्रा हम इस वर्ष, हमारे लिए बहुत सौभाग्य की बात है कि कर रहे हैं, क्योंकि इसी वर्ष हम भारत की आज़ादी का अमृत महोत्सव 75 वर्ष का मना रहे हैं। और इस वर्षगांठ में सांस्कृतिक अमृत की खोज में ये यात्रा का मेरे हिसाब से बहुत महत्वपूर्ण योगदान रहेगा। आप देखा जाए तो एक प्रकार से आधुनिक कड़ी है। यस्तो परिवेशमा विशेषतः नेपाली भूमि अतिक्रमण गरी भारतले तिब्बतको कैलाश मानव सरोवर जाने सडक निर्माण गरेपछि र लुम्पियाथुरा कालापानी लिपुलेख समेटेर नेपालले अद्यावधिक नक्सा जारी गरेपछि दुवै मुलुकबीच गम्भीर आरोप प्रत्यारोप समेत चलेको थियो। सीमा विवाद जस्तो जटिल विषयमा कूटनीतिक संवाद भन्दा सार्वजनिक वाद प्रतिवाद भइरहने काठमाडौँ नयाँ दिल्ली बीच सम्बन्ध बिग्रन्छ कि भन्ने चिन्ता थियो धेरैलाई। सीमा विवादको कारण चिसिएको नेपाल भारत सम्बन्धमा सुधारको लागि दुवै देश सक्रिय देखिए। सोही अनुसार भारतबाट नेपालमा उच्च स्तरीय भ्रमण समेत भएको थियो। दुवै देशका राजधानीमा परम्परागत सम्बन्ध पुनरावलोकन गरी 21औं शताब्दी अनुकूल पुनर्परिभाषित गर्नुपर्ने बहसले अर्थपूर्ण स्थान पायो। तर एक वर्ष अघि सीमा विवाद र संविधान संशोधन बारे सत्तारूढ नेकपा, प्रतिपक्षी कङ्ग्रेस र जनता समाजवादीको साझा दृष्टिकोण भएपछि अभूतपूर्व राष्ट्रिय सहमतिको वातावरणले सरकारलाई उल्लेखनीय राजनीतिक सामर्थ्य र विशिष्ट कूटनीतिक ऊर्जा दियो। दुवै देशले संयुक्त रूपमा निकालेको प्रतिवेदन हो यो। नेपालले गरेको या भारतले गरेको मात्रै होइन, नेपाल र भारत दुइटै मिलेर गरेको हो। जिम्मेवार अब त्यो समस्याहरूको चाहिँ विवेचना भएको छ, त्यसमा के छ कसो छ भनेर अहिले भन्न चाहिँ दुईवटा प्रधानमन्त्रीले सुरु गरेको चाहिँ यो अभ्यास भएको हुनाले उनीहरूको तहमा जिम्मा लगाउने निर्णय भएको थियो। अब ढिलाइ भएको छ, तर ढिलाइ हुँदैमा यसले सम्बोधन गरेका विषयहरूमा प्रवेश नगरुन्जेलसम्म नेपाल भारतको सम्बन्धमा खिचातानी जुनको यो लामो इतिहास छ त्यो चाहिँ कायमै रहन्छ, त्यो मेरो विश्वास हो।
केही महिनादेखि बढ्दो नेपाल भारत विविधता र कूटनीतिक मौनता बीच भारतको 74 औं स्वतन्त्रता दिवसका अवसरमा नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको टेलिफोन कुराकानीले लामो संवादको अन्त्य गर्यो। यसैगरी गत महिना विश्व जलवायु सम्मेलनका बेला प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको वार्ताले दुवै मुलुक बीचका समस्या समाधानको लागि संवादको ढोका खोलिदिएको छ। नेपाल र भारत बीचको सम्बन्धको विशिष्ट आयाममा सबै समस्याको समाधान संवाद र सहमति नै हो। पछिल्ला दिनमा 30 मेगावाट विद्युत खरिद गर्न भारतले नेपालसँग सम्झौता गरेर नेपालको समृद्धिका लागि ऊर्जा क्षेत्रबाट सम्भव छ भन्ने संकेत देखाएको छ। यसैले अबका दिनमा दुई देश बीचको सम्बन्धलाई कसरी नयाँ उचाइमा पुर्याउन सकिन्छ भन्नेमा केन्द्रित हुनुपर्छ। उच्च स्तरीय संवाद र सहमतिबाट दुवै देश बीचको सम्बन्धलाई अझ सुदृढ र सन्तुलित बनाउन सक्नु नै अहिलेको प्रमुख कूटनीतिक कार्यभार हो। एबीसी रिपोर्टर मीना खड्का, काठमाडौँ।